स्वर्ग, नर्क, आत्मा, परमात्माको डर देखाएर हामी मूलवासीहरूलाई गुलामी जन्म र पाप र धर्मको कुरा आउँछ। यो जो स्वर्ग, नर्क, पुनर्जन्म, पाप र धर्मको मूल जड भनेको जबसम्म काम गर्छन् तबसम्म मान्छे जिउँदो हुन्छ, जब अर्गानहरूले काम गर्न छोड्छ मान्छे मर्छ। यसमा कुनै झगडा गर्दैछौँ र अर्काको चुला जलाउन आफ्नो खुट्टा जलाउँदैछौँ। अर्काको घर बनाउनको लक्षण हो भने आमाको पेटभित्र 9 महिनासम्म बच्चाले सास नफेरिकन बस्छ। कुनै आत्मा, परमात्मा, स्वर्ग, नर्क केही पनि हुँदैन। वाइ र एक्स क्रोमोजोम मिल्यो भने छोरा र एक्स र एक्सको मिलन हो भने यसको मतलब सारा सृष्टिको सुरुवात पनि पञ्चतत्वदेखि हुन्छ र अन्त्य पनि त्यही पञ्चतत्वमै हुन्छ। शिवरु जय मङ्गोल। आजको मेरो सब्जेक्ट रहेको छ प्राकृतिक पूजक र अन्य धर्मबारे छलफल गर्ने। जस्तै यो यसमा विभिन्न धर्म मान्ने साथीहरू हुनुहुन्छ होला। सबैलाई सबैभन्दा पहिला माफी चाहन्छु, किन भन्दाखेरि सबैको चित्त नबुझ्नु सक्छ। त्यसैले गर्दाखेरि अन्त्यमा गएर हामीले अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ र अहिलेको लागि आफ्नो सब्जेक्ट राख्न चाहे। जस्तै यो पृथ्वीमा अथवा यो धरतीमा सृष्टि चल्नुको लागि 2 प्रकारले चलेको छ। जस्तै एउटा बाबु आमाको संसर्गबाट जन्मेको नयाँ जीवन र अर्को बिना बाबु आमाको पनि यस पृथ्वीमा जन्म हुन्छ। यो कारण के हो त भन्दाखेरि पञ्चतत्वद्वारा चलेको छ यो पृथ्वी अथवा यो सृष्टि भनिन्छ। अब पञ्चतत्व भनेको के हो त भन्दाखेरि यस पृथ्वी, पानी, अग्नि, हावा र आकाश। जस्तो पृथ्वी भन्नुको मतलब माटो अथवा अन्न, खाद्य वस्तु अथवा प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन अथवा आइरन यस्तो खालको विभिन्न तत्त्वहरू जो पाइन्छ। यो बिना कुनै पनि यो धरतीमा अथवा यो पृथ्वीमा सजीव जीवित रहनु सक्दैन। अर्को छ पानी। पानी बिना पनि अथवा मिनरल बिना पनि जीवित रहनु सक्दैन। अर्को अग्नि। अग्नि भनेको जस्तो सूर्य अथवा तापक्रम। जस्तो 0 डिग्री भन्दा मुनि गएपछि जम्नु सुरु गर्छ। 0 डिग्रीदेखि लिएर 100 डिग्री बिचको जो तापक्रम छ यो चाहिँ जीवित प्राणीको लागि एकदमै अपरिहार्य छ र तापक्रम बिना मान्छे मात्रै होइन, सजीव प्राणी बाँच्न सक्दैन। अनि हावा, अक्सिजन, कार्बन डाइअक्साइड। अक्सिजन बिना र कार्बन डाइअक्साइड बिना र नाइट्रोजन, हाइड्रोजन अथवा यिनीहरूको हावा बिना यो धरतीमा सजीव प्राणीको सम्भावना छैन। जस्तै आकाश। आकाश भन्नुको मतलब स्पेस, खाली ठाउँ। जस्तै यो रुम छ, यो रुम स्पेस एउटा वस्तुको कुनै पनि वस्तुलाई आदान प्रदान गर्नुको लागि त्यो वस्तुभित्र सञ्चालन हुनुको लागि खुल्ला ठाउँको आवश्यकता पर्छ। त्यस्तै आकाशको यो मतलब पञ्चतत्व भनेको चाहिँ के हो त भन्दाखेरि प्राकृतिक पूजकले पुज्ने भनेको पञ्चतत्व हो। माटोलाई पुज्छ, हावालाई पुज्छ, अग्निलाई पुज्छ, मतलब आकाशलाई पुज्छ भन्नुको मतलब के हो त भन्दाखेरि प्राकृतिक कृत्रिम कुनै पनि मान्छेको फोटो अथवा उसलाई नभएर प्राकृतिक चिजलाई चाहिँ पूजा गर्ने अथवा मान्यता गर्नेलाई प्राकृतिक पूजक भनिन्छ। यो प्राकृतिक पूजक भित्रमा यो पञ्चतत्व पर्छ। यो चाहिँ प्राकृतिक पूजकहरूको बारेमा भयो। अब धर्मको बारेमा। धर्मले के भन्छ त अथवा फरक के छ त धर्म र प्राकृतिक पूजकमा के छ त भन्दाखेरि धर्म भन्ने बित्तिकै त्यहाँनिर भगवानको कुरा आउँछ, स्वर्ग र नर्कको कुरा आउँछ, पुनर्जन्म र पाप र धर्मको कुरा आउँछ। यो जो स्वर्ग, नर्क, पुनर्जन्म, पाप र धर्मको
मूल जड भनेको आत्मा हो, आत्मा। अब मान्छेमा आत्मा हुन्छ कि हुँदैन त? सबैले भन्छ कि आत्मा हुन्छ। अब कतिवटा हुन्छ त मान्छेको शरीरमा आत्मा भन्दाखेरि एउटा हुन्छ। त कहाँ हुन्छ त भन्दाखेरि छातीमा देखाउँछ कसैले, मनमा हुन्छ भन्छ, कहाँ हुन्छ? मान्छेको शरीरमा एउटा आत्मा हुन्छ भन्छ। आत्मा हुनु नै जीवित हुनुको लक्षण हो भने विज्ञानलाई कसले विश्वास गर्नुहुन्छ त? र इतिहासलाई कसले विश्वास गर्नुहुन्छ त भन्दाखेरि सबैले विज्ञानलाई पनि मान्छौँ भन्छ र इतिहासलाई नै मान्ने कुरा हुन्छ सबैले। त भनेपछि संसारको सबै देशमा इन्डिजिनियस अथवा मूलवासी भूमिपुत्रहरू बसेको हुन्छ। नेपालको सन्दर्भमा मङ्गोल वर्णको राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, दिमाल, मेचे, कोचे जति पनि छन् मूलवासी अथवा मङ्गोल समुदायहरू, मङ्गोल वर्णको मान्छेहरू 49 समुदायहरू त संयुक्त राष्ट्रमा दर्ता भएको मात्रै छन्। यिनीहरू लाखौं वर्षदेखि बसिरहेको थिए, पहिला बसिरहेको थिए। त्यो बेला कुनै पनि धर्म थिएन। क्लियर कुरा हामीले बुझ्नुपर्ने, त्यो बेलामा कुनै पनि धर्म थिएन। धर्म भनेको पछिबाट आएको हो। हाम्रो पुर्खाले के मान्थ्यो त भन्दाखेरि प्राकृतिक पूजक थिए हाम्रो पुर्खाहरू। अझै पनि क्लियर कुरा छ, हामी प्राकृतिक पूजक हौँ भनेर भनिराखेको छ। नेपालमा मात्रै होइन, संसारमा जो पनि मूलवासी थिए, इन्डिजिनियस थिए, त्यो ठाउँको रैथाने थियो भनेपछि त्यसले प्राकृतिक पूजकै हो। तर पछि आएर धर्मको नाममा चाहिँ स्वर्ग, नर्क, आत्मा, परमात्माको डर देखाएर हामी मूलवासीहरूलाई गुलामी अथवा अदृश्य रूपमा नोकर बनाइएको छ। मान्नुहुन्छ तपाईहरु? धर्मले भन्छ आत्मा बिना मान्छे जिउँदो रहँदैन, आत्मा कहिले पनि मर्दैन, आत्माले दुःख पाउँछ, पछि गएर मान्छे मरेर जान्छ तर आत्माले दुःख पाउँछ भन्छ। आत्मा स्वर्गमा जान्छ, नर्कमा जान्छ। राम्रो काम गर्यो भने स्वर्गमा जान्छ, नराम्रो काम गर्यो भने नर्कमा आत्मा चाहिँ जान्छ भन्छ। जब पनि जो धर्मगुरुहरूले मलाई मान्यौ, मैले भनेको कुरा मान्यौ भने तिमी स्वर्गमा जान्छौ, मैले भनेको कुरा मान्यौ न भने तिमी चाहिँ नर्कमा जान्छौ भनेर बार बार धर्मगुरुहरूले हामीलाई तर्साउँछ। त नर्कमा गयौ भने तिमीलाई चाहिँ भोलिको दिनमा जिउँदै तेलमा जलाउँछ, जिउँदै तेलको कराईमा हालेर भुट्छ, जिउँदै तिम्रो छाला काट्छ अनि मार्छ भन्छ। मान्छे यहीँनेरि मरेको हुन्छ, उसको आत्मा बाँचेको पनि भन्छ, उसको आत्मा चाहिँ स्वर्गमा गएर फेरि मार्छ भन्छ। अनि त्यहाँदेखि अब विज्ञानले पृथ्वी अथवा ग्रहहरू अथवा सबैतिर घुमिसके, जहाँनिर पृथ्वी अथवा 9वटा ग्रह, हिजोको दिन 10-11वटा ग्रहहरूमा घुमिसके, पृथ्वीको वरिपरि घुमिसके र सँगसँगै यो पृथ्वीभित्र के छन्, यो पृथ्वीको कुना कानीमा के छ, यो भित्र सजीव निर्जीव प्राणी वस्तुका कुनै पनि जीव जन्तुदेखि लिएर हरेक आँखाले नदेख्ने भाइरसहरू सबै देखिसक्यो, तर कुनै आत्मा नामको अथवा स्वर्ग नर्क नामको कोही पनि ठाउँ देखेको छैन। कोही देखेको छ भने भन्नु छैन। अब आत्मा छ कि छैन त आफै भन्नुहोस्। अब अथवा हामीले छलफल गर्नुपर्ने छ, आत्मा छ कि छैन त। अब छ भने कहाँ छ, छैन भने कसरी छैन त, यसको बारेमा हामी बहस छलफल गर्नेछौँ। अब भन्ने गरिन्छ धर्मको रूपमा आत्मालाई नै जीवित अथवा जिउँदो हुनु भनिन्छ, आत्मा नै प्राण मानिन्छ। हामी टोटली धर्म मान्ने मान्छे अथवा मान्ने नमान्ने समाजमा के छ भन्दाखेरि आत्मालाई नै प्राण मानिन्छ। जहाँ आत्मा हुन्छ त्यो नै जीवित हुनुको लक्षण मानिन्छ। अब प्रमाणित गरेर हेरौँ है त, मान्छेमा आत्मा कतिवटा हुन्छ? अघि भनेको छ एउटा मात्रै हुन्छ। त मान्छेमा विभिन्न
अब हेरौँ, प्रयोग गरेर हेरौँ, मान्छेमा विभिन्न अङ्गहरू र अर्गानहरू छन्, जो मध्येबाट अहिलेको लागि मानिलिउँ एउटा औँला काटेर हेरौँ त, त्यो औँला तुरुन्त त्यहाँनिर गएर मर्छ कि मर्दैन भन्दाखेरि औँला मर्दैन। औँला टक्क काट्ने बित्तिकै त्यो औँला त फरफरिन्छ, मतलब तडपिन्छ। यो सबैलाई थाहा छ हामीलाई, औँला तडपिन्छ, औँला काट्ने बित्तिकै टक्क मर्दैन। यसको मतलब के हुन्छ भन्दाखेरि औँला एकातिर तडपिन्छ, मान्छे अर्कातिर दुखेर तडपिन्छ, तर त्यो औँला पनि मर्दैन, एकछिन मरेको हुँदैन र मान्छे पनि मरेको हुँदैन। यसको मतलब औँलामा सास छ कि छैन त? औँलामा सास भएर जिउँदो भएको हो, बाँचेको होस्। जिउँदो हुनुको प्रमाण नै आत्मा हो भने त्यो औँलामा आत्मा छ त? यहाँनिर क्वेसन आउँछ। जस्तो हामीले यहाँमा औँला मात्रै होइन, विभिन्न देखिन्छ भित्ती, मौसुलीहरूमा, साँपहरूमा अथवा माकुरा झिँगाहरूको खुट्टा काटेर हेरौँ त, त्यो पनि झिँगा उडेर जान्छ, खुट्टा त्यहाँनिर तडपिराखेको हुन्छ। मौसुली त्यहाँनिर पुछार काटिएको हुन्छ, पुछार उफ्रिराखेको हुन्छ, मौसुली कहाँ कुदेको हुन्छ। यसको मतलब मौसुली पनि दुईवटा अथवा जुनैको पनि दुईवटा आत्मा हुन्छ त? एउटा पुछारमा हुन्छ त्यहाँनिर जो तडपिराखेको हुन्छ, अर्को चाहिँ कुदेर जान्छ त्यसमा हुन्छ त? भन्दा हुँदैन। जस्तो अब मान्छेमा 10वटा हातमा औँला छ र 10वटा खुट्टामा औँला छन्, 20वटा टुक्रा भयो। 20वटा टुक्रालाई हामीले काटेर हेऱ्यौँ भने सबै औँलाहरू तडपिन्छ, मान्छे एकातिर तडपिन्छ, टोटल गरेर 21 ठाउँमा प्राण हुन्छ त? हुँदैन। मान्छेको शरीर केले बनेको हुन्छ? यो सबै एउटा सेल्सले बनेको हुन्छ, कोशिकाले बनेको हुन्छ। यो खर्बौं कोशिकाहरूले मिलेर कोशिकाको झुन हो यो शरीर भनेको। प्रत्येक सेल्स जिउँदो हुन्छ, यो कुरा हामी सबैलाई थाहा छ। अब प्रत्येक सेल्सको उमेर कति हुन्छ? 120 दिन अथवा 4 महिनाको एउटा सेल्स हुन्छ, जिउँदो हुन्छ। त्यो जो समूह भनौँ न, प्रत्येक सेकेन्डमा त्यो कोशिकाहरू अथवा त्यो सेल्सहरू चाहिँ मर्दै गर्छन् र नयाँ जन्मिँदै गर्छौँ। लाखौँ कोशिकाहरूमा एक दिनमा लाखौँ मर्छन् र लाखौँ जन्मिन्छ। यसको मतलब प्रत्येक जीवित हुन प्राणी अथवा जीवित हुनुको लक्षण नै आत्मा हो भने त्यो सेल्स सबै जिउँदो छन्। यसको मतलब सबै सेल्सहरू लाखौँ करोडौँ आत्मा छ त हाम्रो शरीरमा? होइन। छ भने छ भन्नु होला, छैन। किन भन्दाखेरि आत्मा अर्कोतिर के हुन्छ, सिद्ध हुन्छ भन्दाखेरि हाम्रो शरीरभित्र के छ त? विज्ञानले अथवा डाक्टरले एक एक गरेर सबै हेरिसकेको छ। कति कुरा आफैलाई पनि थाहा छ हामीलाई। हामीसँग मुटु छ, कलेजो छ, फोक्सो छ, मृगौला छ, आन्द्रा छ, खून छ। विज्ञानले यति गहिरो खोजी गरिसक्यो कि जो आँखाले नै देख्न नसक्ने सानो अथवा माइका सानो इकाइको सेल्स भित्र पनि मान्छेमा के हुन्छ त भन्ने कुरो चाल पाइसकेको छ। जस्तै मान्छेको सेल्सभित्र 46 क्रोमोजोम हुन्छ। त्यो क्रोमोजोम भित्र डिअक्सिक राइबोन्युक्लिक एसिड जो डिएनए भनिन्छ त्यो हुन्छ। त्यो भित्र पनि ग्वामिन, साइटोसिन, थाइमिन हुन्छ। अब त्यो भित्र अझै राइबोन्युक्लिक एसिड हुन्छ। त्यो राइबोन्युक्लिक एसिड भित्र पनि अझै टिआरएनए, आरआरएनए र एमआरएनए हुन्छ। जस्तो यो आरएनएले हामीले जो खाद्य वस्तु खाइन्छ, दाल भात तरकारी मासु भात जे जस्तो खाइन्छ, त्यो चाहिँ खाएको खाद्य वस्तुलाई चाहिँ सेल्समा, हाम्रो अघि भने हाम्रो टोटल शरीर चाहिँ केले बनेको छ? सेल्स र कोशिकाले बनेको छ। त्यो सेल्स र कोशिका चाहिँ कहाँदेखि बनिन्छ? त्यो आरएनएले खाएको खाद्य वस्तुबाट कन्भर्ट गरेर सेल्समा परिणत गर्ने काम गर्छ। अब यति गहिराइमा जानिसक्यो कि अब त्यो जो सेल्सहरू मिलेर चाहिँ के बनिन्छ? सेल्स मिलेर टिस्यु बनिन्छ, टिस्यु मिलेर अर्गान बनिन्छ, अर्गान र अङ्ग मिलेर हाम्रो शरीर बनेको हुन्छ। तर शरीरभित्र
यत्रो गहिरै सबै कुरा देखिसक्यो, तर शरीरभित्र आत्मा नामको कुनै चिज भेटाएको छैन डाक्टर र वैज्ञानिकहरूले। तबसम्म मान्छे मर्दैन, आत्मा निक्लेर गयो भने मर्छ भनेर भन्छौँ। त अहिलेको लागि मानिलिउँ आत्मालाई हामीले राखिराखौँ र शरीरमा भएको खुनहरूलाई अथवा ब्लडलाई निकालेर सबै फ्याँकिदिउँ, मान्छे बाँच्छ त? मान्छे बाँच्दैन। यसको मतलब के हो त भन्दाखेरि आत्माले मान्छे बाँचेको भए किन चाहियो त खुन? आत्मा निकालेको छैन, मानौँ आत्मालाई चाहिँ राखिराखौँ अथवा आत्मा चाहिँ खुन भयो भने आत्मालाई चाहिँ राखिराखौँ अथवा खुनलाई राखिराखौँ। सायद खुनमा पो हाम्रो त आत्मा थियो कि भन्दाखेरि अब खुनलाई ननिकालेर मुटुलाई निकाली पठाउँ, ठिक छ। आत्मा चाहिँ खुनमा थियो अरे, अब खुनलाई चाहिँ राखिराख्ने अनि त्यहाँदेखि मुटुलाई निकाल्ने। मुटुलाई निकाल्दाखेरि मान्छे बाँच्छ त? बाँच्दैन। झन् अझ भएन, खुन र मुटुलाई नि राखिराखौँला अनि आत्मा बसेको छ भनेर त्यसलाई चाहिँ ननिकालौँला, तर त्यो ननिकालेर फोक्सो निकाली पठाउँ, मान्छे बाँच्छ? फेरि पनि बाँच्दैन। ठिक छ, यो या कि त्यो अझै मुटु फोक्सोको खुन सबै राखेर कलेजो निकालौँ, कलेजो निकाल्दाखेरि नि मान्छे बाँच्दैन, फेरि पनि मान्छे बाँच्दैन। दुवै मृगौला निकालिदिउँ, फेरि पनि बाँच्दैन। दिमागलाई गिदी निकालिदिउँ, फेरि पनि बाँच्दैन। आन्द्रा सबै निकालिदिउँ, फेरि पनि बाँच्दैन। अब मान्छे मर्छ किन त अब भन्दाखेरि आत्माले मान्छे बाँच्छ र हुन्छ अथवा आत्माले मान्छे बाँचेको हुन्छ, यो सब सारा कुराहरू चाहिँ झुट यहाँनिर देखिन्छ। मान्छेको शरीर त सबै अङ्ग अर्गान मिलेर एउटा अङ्गदेखि अर्को अङ्गमा निर्भर भएर, जस्तै हेरौँ गाडी, जहाज, मोटरसाइकल, ठुठुला इन्जिन सबै यो सिद्धान्तमा चलेको छ। गाडीको चक्का निकालिदियो भने चल्दैन, इन्जिन निकालिदियो भने चल्दैन, तेलको ट्याङ्की निकाल्दै तेलै लगाएन भने पनि चल्दैन। कुनै पनि एउटा निकालिदिउँ त्यो अगाडि बढ्दैन अथवा चल्दैन, किनकि एउटा अङ्ग अर्को अङ्गसँग निर्भर रहेको हुन्छ अथवा मिलेर एउटा सबै मिलेर चाहिँ एक ठाउँमा काम गरेर त्यो अगाडि गाडी कुदेको हुन्छ, जस्तै प्लेन उडेको हुन्छ। त्यस्तै गरिकन मान्छेको शरीर पनि सबै अर्गानहरू मिलेर एक आपसमा सहयोग गरागर गरेर काम गर्छन्। जबसम्म काम गर्छन् तबसम्म मान्छे जिउँदो हुन्छ, जब अर्गानहरूले काम गर्नु छोड्छ मान्छे मर्छ। यसमा कुनै आत्माको रोलै छैन, आत्मा नामको कुनै चिज नै छैन कुनै। त्यसले गर्दाखेरि डाक्टरले अब अपरेसन गरेर भित्री या बाहिरी अङ्ग अथवा हड्डी जोडेर अथवा टाँसेर बिग्रेको सडेको निकाली फ्याँकेर सिलाएर दबाई लगाएर पुरानो सेल्स मरेकोलाई निकालेर शरीरले आफै उत्पादन गरेको नयाँ सेल्सको कारण मान्छे फेरि निको हुन्छ। तर कुनै पनि अङ्ग पुरा काम गरेन अथवा नगर्ने गरी बिग्रिएको छ भने मान्छे फेरि पनि मर्छ। त्यो अङ्ग नै डाक्टरले फेरि दियो भने चाहिँ फेरि बाँच्छ। यसको मतलब शरीरभित्रको विशेष अङ्ग बीच निर्भर भएर बाँचेको हुन्छ। मुटुले काम गरेन भने फोक्सोको अथवा कलेजो मृगौला आफै मर्छ। मतलब एक्लै मुटुले मात्रै, एक्लै फोक्सोले मात्रै, एक्लै मृगौलाले मात्रै काम गर्न सक्दैन। फोक्सोले काम गरेन भने अरू सबैले काम गर्नु सक्दैन। त्यसैले एक अङ्गले काम गरेन भने मान्छे मर्छ भन्नुको मतलब यहाँनिर छ। मर्ने र बाँच्नेमा आत्माको कुनै रोल छैन भनेर यहाँनिर साबित हुन्छ। तर अब फेरि मान्छेलाई क्वेसन आउँछ, सास कहाँदेखि आयो? मान्छेले भन्छ नि सास कहाँदेखि आयो त? फेरि अगर आत्मा छैन भने मनमा क्वेसन आउँछ। अब सुन्नुहोस्,
आमाको कोखमा बच्चाले सास फेर्छ कि फेर्दैन त? सबैभन्दा पहिला त भन्दाखेरि सास फेर्दैन। अब सास फेर्नु नै जिउँदो हुनुको लक्षण हो भने, अथवा आत्मा हुनु नै जीवित हुनुको लक्षण हो भने, आमाको पेटभित्र 9 महिनासम्म बच्चाले सास नफेरिकन बस्छ, त्यो मरेको मान्छे हो त? मरेको हो त? या त त्यो निर्जीव हो त? अब बच्चा जन्मेपछि मात्र पहिलो सास लिन्छ। यो पृथ्वीमा सृष्टि 2 प्रकारले हुन्छ। पहिला तरिका मेल फिमेल अथवा पुरुष र स्त्री पनि भनिन्छ, अथवा आमा र बुवाको संसर्गदेखि नयाँ पिँढीको जन्म हुन्छ। आमा र अथवा दोस्रो नम्बरमा आमा र बुवा बिना आफै जन्मिन्छ। अब यसको बारेमा तपाईहरुले देखिराख्नु भएको छ होला बार बार, तर ध्यान दिनुभएको छैन। जस्तै गोबर हुन्छ, गाईले गोबर गरेको गोबरलाई टक्क बन्द पेकिङ गरेर राखौँ, तर त्यहाँनेरि जो प्राकृतिक अघि भने नि 5 तत्त्व चाहिँ पुगेको हुनु पर्यो। पानी, हावा, खुल्ला ठाउँ भएको हुनु पर्यो। तर कुनै पनि सजीव प्राणी त्यहाँ बसेर बाबुआमा नपुग्ने ठाउँमा भएको बन्द गरेर राख्यौँ भने पनि त्यहाँनेरि गोब्रेला नामको एउटा जीव जन्मिन्छ। अथवा अर्कोतिर जुम्रा, शरीरमा लाग्छ नि जुम्रा, यो जुम्रा पनि बाबुआमा बिना एउटा पसिनालाई मात्रै हामीले पेकिङ गरेर कुनै अन्नको उसमा चाहिँ राखिराख्यो भने त्यो आफै जन्मिन्छ। त्यहाँनेरि कोही बाबुआमाको जरुरत पर्दैन। यो चाहिँ लाखौं पटक हाम्रो जीव विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। यसको मतलब, भन्नुको मतलब के हो त भन्दाखेरि, बाबुआमाबाट पनि नयाँ जन्मको पिँढी हुन्छ र बाबुआमा बिना पनि यो सृष्टि हुन्छ र मान्छे कुनै पनि वस्तु अथवा कुनै पनि जीव जन्तु जन्मिन्छ। यो चाहिँ के कारणले जन्मिन्छ भन्दाखेरि यो पञ्चतत्व छ। यो पञ्चतत्वलाई हामीले नबुझेर, पञ्चतत्वको महत्त्व हामीले बुझ्नु जरुरत छ। यो पञ्चतत्व छ र यो सृष्टि भइराखेको छ। सजीव प्राणीमा बाबुआमाकोबाट संसर्गबाट चाहिँ नयाँ पिँढीको उत्पादन हुन्छ। अब त्यहाँनेरि आउँछ कि सास कसरी पस्यो त? अघि त्यहाँनेरि कुरा छ। त्यही सास पस्नु नै जिउँदो हुनुको प्रमाण हो भने यसलाई अब सास कहाँदेखि आयो त भन्ने कुरालाई यहाँ प्रमाणित गरेर जाउँ। जस्तो पुरुष जातिको अथवा बाहुबाट अथवा पुरुष समूहबाट चाहिँ शुक्रकीट र स्त्री ग्रुपबाट चाहिँ अण्डकोशको मिलनबाट नयाँ पिँढीको सुरुवात हुन्छ। यो जो शुक्रकीट र अण्डकोश चाहिँ जिउँदो एउटा सेल्स हो। क्लियर कुरा? यो एक वंशाणु गुण बोकेको 46 क्रोमोजोम भएको लाखौं शुक्रकीटहरू आँखाले नदेख्ने एकचोटि स्खलन हुँदाखेरि चाहिँ लाखौं शुक्रकीटहरू चाहिँ छोरा मान्छेबाट निस्किन्छन्। त्यो शुक्रकीटमा 23 + 23 46 क्रोमोजोममा 22 एक्स क्रोमोजोम र अर्को एक क्रोमोजोम चाहिँ वाई क्रोमोजोम हुन्छ। एक्स र वाई क्रोमोजोम मिसिएको शुक्राणु स्खलित हुन्छ। तर छोरी मान्छेको डिम्बकोशमा भने मात्र एक्स 23 + 23 46 क्रोमोजोम हुन्छ। त्यसैले छोरा मान्छेबाट आएको शुक्रकीट वाई र छोरी मान्छेको एक्स को मिलन भयो भने छोरा जन्मिन्छ। र मतलब वाई र एक्स क्रोमोजोम मिल्यो भने छोरा, र एक्स को मिलन भयो भने छोरी जन्मिन्छ। छोरा मान्छेको 23 प्लस छोरी मान्छेको 23 क्रोमोजोम टोटल गरेर 46 क्रोमोजोमको एक जिउँदो सेल्स। अघि जिउँदो सास कसरी पस्छ भन्दाखेरि सुरुमा बनिँदैखेरि जिउँदो सेल्स दुईटा 23, छोरा मान्छेबाट 23 र छोरी मान्छेबाट 23 सेल्स एक ठाउँ भएर एउटा कोशिका तयार भएर त्यो कोशिकाले आफू जस्तै कपी
अथवा अर्को कोशिका छुट्दै जान्छ। मतलब जन्माको नभएर त्यो चाहिँ छुट्दै जान्छ। एउटा कोशिका बनियो, 46 क्रोमोजोनको छोरा मान्छेबाट 23, छोरी मान्छेबाट 23 गरेर 46 क्रोमोजोनको एउटा सेल्स बनियो। त्यो एउटा सेल्स चाहिँ फेरि छुट्टिएर दुईटा सेल्स बनिन्छ। त्यही दुईटा सेल्स फेरि 4वटा बनिन्छ। फेरि त्यो 4वटा सेल्स 8वटा बनिन्छ। त्यही 8वटा सेल्स 16वटा बनिन्छ। यस्तै गरेर लगातार रूपमा त्यो चाहिँ फैलिँदै जान्छ। त्यो फैलिँदै जाँदाखेरि चाहिँ एउटा जो कोशिकाको सानो झुन हुन्छ, त्यो झुनलाई भ्रूण भनिन्छ। ताकि छोरी मान्छेको पेटमा भ्रूण पहिला तयार हुन्छ। त्यो वंशाणु गुण बोकेको बिउ अथवा डिएनए भनिन्छ, डिअक्सिराइबो एसिड भनिन्छ, डिएनए पनि भनिन्छ, अनुसार चाहिँ बच्चा तयार हुन्छ। अब त्यो कस्तो खालको हुनुपर्ने हो भन्ने कुरो त्यो डिएनएले निर्धारण गर्छ। बाउ जस्तो थियो त्यस्तै छोरा जन्मिनुको कारण चाहिँ के हो त भन्दाखेरि त्यो डिएनए वंशाणु गुण बोकेको बिउ चाहिँ त्यहाँभित्र पसेको हुन्छ। जस्तो बिउ त्यस्तै फल हुन्छ। त्यस्तै 9 महिनासम्म आमाको कोखमा चाहिँ खाद्य पदार्थ, मिनरल, अक्सिजन, तापक्रम उसले लिएर चाहिँ अथवा त्यो पञ्चतत्वको पाएर चाहिँ कोखभित्रै उसले चाहिँ पञ्चतत्व उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चा ठुलो भएर बढ्दै जान्छ। अनि बच्चा जन्मेपछि फेरि उसले चाहिँ त्यही पञ्चतत्वको जरुरत पर्छ। आमाको कोखमा आउनुभन्दा पहिला अब फेरि भन्छ, मान्छेले भन्छ होला बच्चा चाहिँ जन्मियो, अब 9 महिना पछाडि बच्चा जन्मियो। अब आमाको कोखमा आउनुभन्दा पहिला हामी कहाँ थियौँ त? हामी सास कहाँ थियौँ त मान्छे? यहाँ पनि आउँछ क्वेसन। स्वर्गमा, नर्कमा कि अथवा कहाँ थियौँ त? यहाँनिर सँगै कि अथवा कुनै कहीँ थियौँ भन्दाखेरि आत्मा, मान्छेको आत्मा सात्मा कहीँ हुँदैन भन्छ। आमाको अण्डकोशमा थियौँ अथवा हामी यहाँनिर हामी बाबाको वीर्यमा थियौँ त्योभन्दा पहिला र आमाको अण्डकोशमा थियौँ। अब त्योभन्दा पहिला कहाँ थियौँ त? अब त्योभन्दा पहिला बाबा र आमाको खुनमा थियौँ हामी। अब त्यो खुन चाहिँ कसरी चाहिँ फेरि वीर्यमा परिणत भयो भन्दाखेरि बाबाको खुन पुरुष्ट कोष ग्रन्थीमा पुगेपछि त्यो ग्रन्थीले वीर्य बनाउँछ। यो प्राकृतिक नियम हो। जस्तै छोरी मान्छेको पनि खुनबाट अण्डकोश बनिन्छ। अब खुन बनिनुभन्दा पहिला कहाँ थियौँ त हामी? यहाँनिर क्वेसन आउँछ। खुन बनिनुभन्दा पहिला मान्छे हामी कहाँ थियौँ त? अब यहाँनिर सुन्नुहोस्, हामीले जो खाएको खाद्य पदार्थ, चामल, दाल, सब्जी, पानी अथवा यस्तै गरेर यो चिजमा हामी खाद्य वस्तुमा थियौँ। जब खाद्य पदार्थ खान्छौँ हामीले, खाएको आमाशयमा जान्छ। त्यो आमाशयमा जाने बित्तिकै देखि ठुलो आन्द्रामा नपुगुन्जेलसम्म हाम्रो विभिन्न ग्रन्थीहरूले प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, मिनरल चाहिने तत्त्व जति सोचेर खुनमा छोडिदिन्छ। खुनले नै बोकेर फेरि लगेको विभिन्न अङ्गहरूमा लगेर जान्छ। जहाँ मुटुको सेल्स बनिनु पर्ने मुटुमा लान्छ, कलेजो बनिनु पर्ने कलेजोको सेन्समा, दिमाग बनिनु पर्ने दिमागमा लगेर जान्छ। जस्तै गरेर यसको खुन बनाउने काम चाहिँ कसले गर्छ? बोन मेरोले गर्छ। मान्छेको शरीरमा हामीले खाएको खाद्य वस्तु कहाँ गएर खुन बनिन्छ? बोन मेरोमा पुगेर स्पन्जी र स्टेम ग्रन्थीले सेतो खुन र रातो खुनमा परिणत गरिदिन्छ। यो सबै जीवित खुन हुन्छ। यहाँनिर जीवित खुन बनिन्छ। अब खाद्य वस्तुमा भन्दा पहिला कहाँ थियौँ त भनेर फेरि क्वेसन आउला, होइन?
खाद्य वस्तुकै हामी केमा थियौँ? बिउमा थियौँ। त्यो बिउ जमिनमा लगाएपछि बिउ कुहिएर जान्छ अनि पृथ्वी अथवा माटोमाबाट चाहिँ फसल अथवा अन्न, सब्जी, सागसब्जी, फलफुल उत्पादन हुन्छ। त्यो अन्नभन्दा अब त्यो अन्नमा हामी थियौँ। अब त्यो अन्नभन्दा पहिला चाहिँ कहाँ थियौँ त? अब फेरि भन्दाखेरि हामी पञ्चतत्त्वमा थियौँ। अब कसरी भने? यसको मतलब के हो भन्दाखेरि यसको मतलब सारा सृष्टिको सुरुवात पनि पञ्चतत्त्वदेखि हुन्छ र अन्त्य पनि त्यही पञ्चतत्त्वमै हुन्छ। मतलब पञ्चतत्त्वदेखि अन्न, अन्नदेखि खुन, खुनदेखि शुक्रकीट र अन्डकोशको मिलनदेखि एक कोशिकाको सुरुवात हुन्छ। त्यो कोशिकादेखि भ्रूणदेखि बच्चादेखि जवानीदेखि बुढो भएपछि अन्त्यमा मरिन्छ। मरेपछि माटोमा गाडिन्छौँ हामी, गाड्नुपर्छ या गाडिन्छौँ अथवा जलाउँछौँ। जलाएपछि मान्छेको शरीरमा भएको पानीमा मिसिन्छ, ठोस पदार्थ ठोसमा माटोमा मिसिन्छ र हावामा मिसिएर जान्छ, तापक्रममा मिसिएर जान्छ। यो त एक जीवन चक्र हो। यहाँनिर 5 तत्त्वदेखि जन्मियौँ, यही 5 तत्त्वमा मिसिन्छौँ। अन्तिममा गएर कुनै आत्मा, परमात्मा, स्वर्ग, नर्क केही पनि हुँदैन। सफर हो भन्छ नि, यो एउटा सफर हो, यात्रा हो। 5 तत्त्वदेखि केही क्षणको लागि अनाजमा थियौँ हामी, त्यसपछि खुनमा परिणत भयौँ, त्यस पछाडि बाबा र आमाको शरीरमा खुन भएर घुमिहिँड्यौँ, त्यसपछि आमा र बाबाको संसर्गबाट भ्रूण हुँदै बच्चा भएर आमाको कोखमा 9 महिना बितायौँ, त्यसपछि बच्चा भयौँ, बच्चा भएर हिँड्यौँ, त्यस पछाडि जवान भयौँ, जवान भएर बुढो हुन्छौँ, बुढो भएपछि मर्छौँ, मरेपछि फेरि त्यही पञ्चतत्त्वमा हामी मिसिन्छौँ। यो त एउटा जीवन चक्र हो, सबैले बुझ्नुपर्ने कुरा। कुनै आत्मा छैन, आत्मा नभएपछि परमात्मा हुनेको त कुरै छैन र त्यहाँ जबसम्म आत्मा छैन, परमात्मा छैन भने स्वर्ग नर्कमा गएर दुःख पाउने, सुख पाउने त कुरै छैन। स्वर्ग नर्कै हुँदैन। यहाँनिर आत्मा, परमात्मा अथवा स्वर्ग नर्क पाप धर्मको डर देखाएर धर्मको नाममा हामीलाई चाहिँ लुटिरहेको छ, तर्साइरहेको छ। धर्मको नाममा पापले गर्दाखेरि अथवा पापले गर्दा मुक्ति हुन नसकेको भन्छ होइन, पापले गर्दाखेरि मुक्ति हुन नसकेको भन्छ। पाप धुन दान गर्नुपर्छ भन्छ, धर्मगुरुलाई सेवा गर्नुपर्छ भन्छ, धर्मगुरुको चेला हुनुपर्छ। मतलब यो धर्मको मुक्ति दिन्छ, यो धर्मले मात्रै मुक्ति दिन्छ, त्यो धर्मले मुक्ति दिँदैन भनेर झुट आश्वासन फैलाएर पाप र धर्मको गुङ उदे ड्रम मचाएर जहाँनिर हामीलाई भ्रम पारिएको हुन्छ। यहाँनिर हेर्दाखेरि पापको फेद त मन हो, मान्छेको पापको फेद मन हो र पापको रूप चाहिँ हृदय हो। जस्तै कर्म गरिन्छ फल त्यस्तै पाइन्छ। धर्म तर यहाँनिर चाहिँ के हुन्छ? धर्मको नाम लिने बित्तिकै धर्मको डर देखाएर प्राकृतिक पूजकहरूलाई उल्लु बनाएर अदृश्य रूपमा अथवा घुमाउरो पाराले शासन गर्ने वाद नै धर्म हो। सबै धर्मले आफ्नो वादमा एक हुनको लागि बनाइएको जीवन जिउने शैलीबाट मान्छेको झुन तयार गरेर शासन गर्न सजिलोको लागि र तागतवर बनिनको लागि बनाइएको वाद अथवा नीति दर्शन हो। यो चाहिँ भन्नुको लागि चाहिँ हजारौं फुल बुट्टा भरे पनि गाँठो एक हो भने जस्तै
विभिन्न धर्मको नाममा राम्रो गर्ने, यो गर्ने, त्यो गर्ने भन्छ, तर अन्तिम लक्ष्य भनेको त शासन गर्नुको लागि, एकबद्ध बनाउनुको लागि, एउटा झुन बनाउनुको लागि, एउटा क्रिस्चियनको झुन गुरु, एउटा चाहिँ हिन्दूको झुन, मुस्लिमको झुन भनेर आफ्नो तागत बनाउनुको लागि मात्रै यो खेलेको खेल हो। जस्तै संसारको उसमा हेर्दाखेरि क्रिस्चियन, मुस्लिम, बौद्धिस्ट, हिन्दू, किराँतको सङ्ख्या कति छ र त्यहाँ सङ्ख्याको आधारबाट को कति तागतवर छ भनेर चिनिन्छ। मुख्य कुरा धर्म भनेर कुद्दैछौँ। यो त अदृश्य अथवा घुमाउरो पाराले बुद्धिमानी मान्छेले आफ्नो ग्रुपमा सामेल गर्न रणनीति, कूटनीतिक, राजनीतिक खेल गरेको हो। यो चाहिँ एउटा खेल हो। नेपालको सन्दर्भमा हामी प्राकृतिक पूजकहरू अर्काको अथवा नजान्दो अथवा घुमाउरो खेलमा फसेर विभिन्न ग्रुपमा अथवा सामेल भएर आपसमै झगडा गर्दैछौँ र अर्काको चुला जलाउन आफ्नो खुट्टा जलाउँदैछौँ, अर्काको घर बनाउन आफ्नै घर भत्काउँदैछौँ। त्यसो नगरौँ। विशेष गरिकन हामीहरू धर्मको लागि हामी लड्दैछौँ, धर्मको लागि होइन। धर्म आफ्नो खुसी जे गरे नि हुन्छ, तर मुख्य कुरा हामी प्राकृतिक पूजक हौँ। मुख्य कुरा प्राकृतिक पूजक हौँ। यसको मतलब के हो त भन्दाखेरि यो सृष्टि केदेखि भएको छ, यत्रो भनेको कुरा तपाईँले बुझ्नु पर्ला कि हामी पञ्चतत्त्वदेखि बनेर आएको छौँ र पञ्चतत्त्वमै गएर मिल्नेछौँ र त्यसले गर्दाखेरि यो स्वर्ग, नर्क, आत्मा, परमात्मा यो सब झुट हो। मान्छेलाई एक ठाउँ बनाउनुको लागि सिर्फ खेलिएको रचनात्मक अथवा बुद्धिजीवीको खेल मात्रै हो यो भने। त्यसैले गर्दाखेरि प्राकृतिक पूजकको भन्नुको मतलब यो पञ्चतत्त्वलाई पुज्नु हो, त्यसलाई सम्मान गर्नु हो, त्यसलाई आदर गर्नु हो, त्यसलाई मान सम्मान गर्नु हो। त्यसैले गर्दाखेरि प्राकृतिक पूजकको अर्थ बुझेर, प्राकृतिक अर्थ के हो र धर्म के हो यसको बारेमा बुझेर हामी अगाडि बढौँ। नेपालको सन्दर्भमा हामी राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, दिमाल, मेचे, कोचे जति पनि हामी त्यहाँको रैथाने छौँ, मूलवासी छौँ, इन्डिजिनियस छौँ, हामी प्राकृतिक पूजक हौँ। कुनै हामी हिन्दू धर्मावलम्बी, क्रिस्चियन, बौद्धिस्ट, यो त्यो अरू धर्ममा भन्दा पनि हामी प्राकृतिक पूजक हौँ। यो कुरालाई हामी स्पष्टसँगले बुझौँ। अन्तिममा मेरो भन्नुको तात्पर्य यहाँ छ। ओके, यति भन्दै बिदा हुन। ओके, जय मङ्गल।